सचिव हिजो कुटिएको छ, सचिव वन मन्त्रालयको सचिव हिजो कुटिएको छ। हाम्रो भनाइ के हो भनेदेखि, कसले कुटेको छ, कसरी किन कुटेको छ, त्यो छानबिनले प्रष्ट पारोस्। कुटियो कर्मचारीमाथि आफ्नो कार्यक्षेत्रमा इमान्दारिता र लगनशीलतापूर्वक कोही निजामती कर्मचारी, हामीले समग्र नेपाललाई आफ्नो ठानेका छौँ, हामी यही जनताको छोराछोरी हामी पनि हौ र हामीले यही देशको लागि काम गर्नुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। यसरी गर्दा गर्दै पनि कोही कुनै शक्तिबाट कर्तव्य पालनको क्रममा कुनै कर्मचारी उपर भेदभाव वा विद्य दृष्टि वा अन्य किसिमको कुनै भौतिक आक्रमण हुन्छ भने वा छाम्य हुन्छ, हामी यसको नियमानुसार कार्यवाहीको माग गरेर आएका छौँ। उहाँले हामीलाई चाहिँ तपाईँहरू अहिले आश्वस्त हुनुहोस्, छानबिन हुँदैछ, छानबिन भएपछि फेरि तपाईँहरूलाई